जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। चोबार बन्दरगाहले काठमाडौँलाई अन्तर्राष्ट्रिय व्यापारको हब बनाउने प्रधानमन्त्री देउवाको भनाई। बन्दरगाहलाई आयातको केन्द्रबिन्दु नभएर निर्यातको केन्द्रबिन्दु बनाउनु पर्ने तर्क। विवादका बीच निर्वाचन आयोगले स्थानीय तहको दलहरूबाट निर्वाचनमा आचार संहिताको लियो प्रतिबद्धता। अब कुनै विवाद नरहेको कांग्रेसका उपसभापति खड्काको भनाई। स्वदेशी पुँजीलाई मुलुकभित्रै लगानीको वातावरण बनाउन उपराष्ट्रपति पुनद्वारा सरकारको ध्यानाकर्षण। निजी क्षेत्रसँग मिलेर अगाडि बढ्नुपर्नेमा जोड। पाकिस्तानमा संसद विघटन गर्ने निर्णय सर्वोच्च अदालतद्वारा बदर। थप राजनीतिक र संवैधानिक सङ्कट। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा बाँसबारी क्लबलाई हराउँदै चर्च बोइज युनाइटेड बडुवा। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै दात्री राष्ट्रको अनुदान वा सस्तो ब्याज दरमा ऋण लिएर मात्रै सरकार आफैले रेलवे निर्माण गर्न सक्ने बताउनु भएको छ। मंगलबार काठमाडौँको चोभारमा सुक्खा बन्दरगाह भन्सार कार्यालयको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले नेपालको व्यापार घाटा बढ्दो क्रममा रहेको भन्दै तत्काल सरकारले रेलवे निर्माण गर्न नसक्ने भन्दै कुनै दात्री राष्ट्रको अनुदान वा सस्तो ब्याज दरमा ऋण लिएर सरकारले रेलवेमा लगानी गर्न सक्ने बताउनु भएको हो। मुलुकमा रेलको आवश्यकता भए पनि धेरै खर्चिलो रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले मुलुकका अन्य स्थानमा पनि बन्दरगाह निर्माण गर्ने बताउनुभयो। उहाँले बढ्दो व्यापार घाटालाई कम गर्न स्वदेशी कच्चा पदार्थ र स्वदेशी सिपको प्रबन्धनमा विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो। बन्दरगाह निर्माणले राजधानीलाई अन्तर्राष्ट्रिय बजारको हब बनाउने कोसेढुङ्गा साबित हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले अन्तर्राष्ट्रिय बजारमा स्वदेशी सामानको प्रबन्धन र औद्योगिक विकास मार्फत रोजगारी सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। मुलुकको वैदेशिक व्यापारलाई दिगो र सन्तुलित रूपमा विकास गर्न विभिन्न व्यापार पूर्वाधारहरू स्थायी संरचनाको आवश्यकता पर्दछ। सुक्खा बन्दरगाह र एकीकृत ढाँचोकी वैदेशिक व्यापारलाई थप सरल र प्रतिस्पर्धी बनाउने महत्त्वपूर्ण संरचनाहरू हुन्। यस कुरालाई आत्मसात गरी नेपाल सरकारले मुलुकका विभिन्न ठाउँमा सुक्खा बन्दरगाह निर्माण, ठुला आधुनिक गुदामहरू स्थापना, छिमेकी मुलुकहरूको सम्मुख सिमाना नाकाहरूसँग जोडिएका राजमार्ग तथा भन्सार कोरिडोरको स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकता साथ अगाडि बढिरहेको छ। आर्थिक वृद्धिको इन्जिन मानिने अन्तर्राष्ट्रिय व्यापार पूर्वाधार गर्न यस प्रकारका व्यापार पूर्वाधार संरचनाको निर्माणमा हामी लगानी वृद्धि गर्न पर्ने खाँचो छ। हामीले निर्माण गर्ने यस प्रकारका पूर्वाधारहरूबाट नेपालका औद्योगिक वस्तुको प्रतिस्पर्धात्मक क्षमता बढाई अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तुको निर्यात वृद्धि मार्फत व्यापार घाटा कम गर्न सकिन्छ। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले बन्दरगाहलाई आयातको केन्द्रबिन्दु नभएर निर्यातको केन्द्रबिन्दु बनाउनु पर्ने बताउनुभयो। उहाँले रेमिटेन्स र आयातमा निर्भर अर्थतन्त्र जोखिमको विषय भएको जिकिर गर्नुभयो। रेमिटेन्समा आधारित हाम्रो अर्थतन्त्र, आयातमा आधारित हाम्रो अर्थतन्त्र हाम्रो लागि जोखिमको कुरा हो, हाम्रो लागि समस्याको कुरा हो। त्यसकारण यो उद्घाटन भइरहँदा हामीले गर्नुपर्ने सङ्कल्प के हो, केवल यो आयातको केन्द्रबिन्दु नभएर अब निर्यातको एउटा महत्त्वपूर्ण केन्द्र बन्नुपर्दछ। हामीले खाद्य वस्तुहरू
विशेष गरी कृषिमा आधारित वस्तुहरू, तरकारी, फलफुल जस्ता वस्तुहरू यही बन्दरगाह मार्फत आयात गरेर खानेकुरालाई क्रमशः अन्त्य गर्दै घटाउँदै निर्यात गर्ने ठाउँमा अर्थात् हामी आफै आत्मनिर्भर हुने ठाउँमा पुर्याउनु पर्छ। हामीले प्राप्त गरेको शिक्षा आत्मनिर्भर नभइकन अब हामी आफै हाम्रो भएको श्रम स्रोत र मतलब प्राकृतिक स्रोतलाई पुँजीमा बदलेर त्यस मार्फत हामी आत्मनिर्भर हुने दिशातिर अगाडि बढ्नुपर्ने, यसका लागि नीतिगत रूपमा योजनागत रूपमा कार्यान्वयन परिणामका दृष्टिले पनि यसमा विशेष ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता भएको हुनाले निजी क्षेत्र सरकार सहकारीको एउटा सहकार्यमा हामीले यसलाई अगाडि बढाउन आवश्यक छ र त्यसरी मात्र हामी यसको उपादेयता, यसको सार्थकता, खुसीलाई हामी अझ पूर्ण खुसीमा बदल्न सक्छौँ। नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवाहन आयोजना अन्तर्गत चोभारको 228 रोपनी क्षेत्रफलमा सुक्खा बन्दरगाह निर्माण भएको हो। विश्व बैंकको ऋण सहयोगमा 1 अर्ब 67 करोड लागतमा निर्माण भएको आयोजना 2075 जेठमा ठेक्का सम्झौता भएको थियो। सुक्खा बन्दरगाह सञ्चालनमा आएसँगै अब तेस्रो मुलुकबाट आउने माल सामान वस्तुको भन्सार जाँच पास सिधै काठमाडौँमा हुनेछ। विवादका बीच निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि राजनीतिक दलहरूबाट प्रतिबद्धता लिएको छ। मंगलबार आयोगले निर्वाचन प्रयोजनका लागि दर्ता भएका दलहरूलाई बोलाएर आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि प्रतिबद्धता लिएको हो। त्यसअघि निर्वाचनमा आचार संहिताको छलफलमा भाग लिन नपाएको भन्दै साना दलहरूले नाराबाजी गरेका थिए। आचार संहितामाथि छलफल नै नगराई प्रतिबद्धतामा हस्ताक्षर गराउन खोजेको भन्दै उनीहरूले आपत्ति जनाएका थिए। पछि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले उक्त विषय नियमित प्रक्रिया मात्र भएको बताएपछि साना दलहरूले प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका थिए। हस्ताक्षरपछि कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले प्रतिबद्धता लिने पुरानै अभ्यास रहेको र आयोगले यसपटक पनि आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि प्रतिबद्धता लिएको जानकारी दिनुभयो। साना दलहरूले अघि सारेको विषयमा आयोगले प्रश्न पारेको र अब कुनै विवाद नरहेको उहाँले बताउनुभयो। विगतका निर्वाचनहरूमा एउटा परम्परा बसालेको छ निर्वाचन आयोगले। निर्वाचनमा भाग लिन चाहने, भाग लिनको लागि निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरूका तर्फबाट त्यो आचार संहितालाई हामी पालना गर्छौँ भनेर त्यसका प्रति प्रतिबद्धता जनाउने विगतका निर्वाचनहरूको परम्परा अनुसार यसपटक पनि निर्वाचन आयोगले सोही प्रयोजनको लागि आज राजनीतिक दलहरूको तर्फबाट निर्वाचन आयोगले जारी गरेको निर्णय गरेर राजपत्रमा प्रकाशित गरेको आचार संहितामा दलका अध्यक्ष वा प्रतिनिधि पदाधिकारीको तर्फबाट दलको तर्फबाट त्यो आचार संहितामा प्रतिबद्धता जनाउनुको लागि बोलाएको कार्यक्रम हो। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव बेदुराम भुसालले छलफल नै नगराई आचार संहिता बनाइएको र हस्ताक्षर गर्न मात्र बोलाइएकोमा केही दलले आपत्ति जनाएको जानकारी दिनुभयो। उहाँले आचार संहितालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै नेमकिपाका नेता प्रेम सुवालले आचार संहिता पालना गर्ने गराउने विषय राम्रो भए पनि सरकारमा रहेका दलहरूले आचार संहिता पालना नगरेको विषयमा आएको ध्यान जानुपर्ने बताउनुभयो। होइन, हाम्रो चाहिँ यो त पहिलेदेखि नै हामीले गरिआएको काम हरेक चुनावको बेला राजनीतिक दलहरूले आचार संहिता लागू गर्छ निर्वाचन आयोगले त्यसप्रति प्रतिबद्धता जनाउँदै आएको। यसचोटि पनि हामीले त्यसमा जनाउने कुरामा सहमति नै थियो। त्यसमा असहमति जनाउनु पर्ने कुनै कुरै होइन, किनभने निर्वाचनका बेला आचार संहिता चाहिन्छ, लागू गर्नुपर्छ भन्ने त आम जनताकै माग हो नि। त्यसले गर्दाखेरि यो आचार संहिताका सन्दर्भमा विवाद गर्ने कुरा चाहिँ राम्रो कुरा थिएन। वास्तवमा आचार संहिता पालना गर्ने गराउने विषयमा बैठक आयोगले बोलाएको। यो आचार संहिता त अझ राम्रोसँग कार्यान्वयन गर्ने नै हो। यसमा कुनै दुविधा हुनु भएन। तर यसमा कुन पुल नपुल भयो भने अहिले छलफल गर्न नपाइने भने एउटा निर्देशन चाहिँ जारी गर्नको लागि दलहरूसँग केही सुझावहरू लिन पाएको भए आज 79 दलमा निर्वाचनमा भाग लिने जति पनि दलहरूका प्रतिनिधिहरूलाई बोलाएको हुनाले त्यहाँ जस्तो हेलिकप्टर किन उडाएको, कसको पैसाले उडाएको,
त्यसरी राज्य कोषबाट हेलिकप्टर उडाएर निर्वाचनमा प्रभाव पार्नेहरूलाई निर्वाचन आयोगले किन कारवाही गर्दैन भन्ने कुरा उठ्यो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहिताको प्रभावकारी कार्यान्वयनमा राजनीतिक दलहरूको प्रतिबद्धता लिएको बताउनुभयो। यस क्रममा केही गलत बुझाइरहेको र आयोगले स्पष्ट पारेपछि सबै दलले हस्ताक्षर गरेको उहाँले जानकारी दिनुभयो। आसन्न स्थानीय तहको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित ढङ्गले सम्पन्न गर्ने प्रयोजनका लागि दलहरूले आयोगले तयार गरेको प्रतिबद्ध पत्रमा हस्ताक्षर गर्ने प्रयोजनका लागि बोलाइएको हो र त्यही कार्य आज सम्पन्न भएको छ। अब हामीले अहिले आयोगले तयार गरेको आचार संहितामा अनुगमनका संयन्त्रहरू पनि बनाइएका छन्। केन्द्रदेखि जिल्ला, त्यसपछि निर्वाचन क्षेत्र र स्थानीय तहसम्म विभिन्न संयन्त्रहरू तयार भएका छन्, अनुगमन संयन्त्रहरू, र ती अनुगमन संयन्त्रहरूमा राजनीतिक दलका को पनि प्रतिनिधित्व गराइएको छ। उहाँहरू स्वयं त्यसमा बसेर आचार संहिताको कार्यान्वयन गर्न सघाउ पुर्याउनुहुन्छ। आयोगले निर्वाचन आचार संहितामा निर्माणका क्रममा प्रमुख दलसँग छलफल गरेको छ। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते तोकिएको छ। सत्तारूढ गठबन्धनले निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेको छ। मन्त्री निवास बालुवाटारमा मंगलबार बसेको गठबन्धन बैठकले कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेको हो। त्यस्तै बैठकले देशको अर्थतन्त्रको अवस्थालाई ध्यान दिँदै सरकारको तर्फबाट राजनैतिक दल, अर्थविद, योजनाविद र सरकारवाला पक्षसँग एक बृहत अन्तर्क्रियाको आयोजना गर्ने र सुझावको आधारमा ठोस कदम चाल्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका प्रमुख स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। त्यस्तै बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका बारेमा जानकारी गराउनु भएको र समग्रमा भारत भ्रमण सफल रहेको निष्कर्ष निकालिएको मल्लले उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले एमालेसँग निर्वाचन लड्न नसकेपछि गठबन्धनले चुनावी तालमेल गर्न खोजेको बताउनु भएको छ। मंगलबार वीरगञ्जमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेसँग चुनाव लड्न नसक्ने भएपछि गठबन्धनले चुनावी तालमेल गर्न खोजेको बताउनु भएको हो। उहाँले एमालेमा प्रवेश गर्ने जनलहर देखेर गठबन्धन तर्सिएको टिप्पणी गर्नुभयो। ओलीले गठबन्धन अपवित्र ढंगले जन्मिएको र जनताले बनाएको सरकारलाई अँधेरो कुनामा बसेर ढालिएको उल्लेख गर्नुभयो। अदालतबाट प्रधानमन्त्री बनाउने काम भएको भन्दै उहाँले वर्तमान सरकार वैध र संवैधानिक सरकार नभएको उहाँले बताउनुभयो। उहाँले सरकारकै कारण मुलुकको अर्थतन्त्र धरायसी भएको आरोप लगाउनुभयो। यो सरकार वैध सरकार होइन, वास्तवमा यो संविधान सम्मत ढङ्गले बनेको संवैधानिक सरकार होइन, यो षड्यन्त्र बनेको परमादेशी सरकार हो। यसको हैसियत के छ त? एक्लै एमालेसँग लड्न सकिन्न, अस्तिदेखि भने छ। अब झन् आज यति धेरै साथीहरू प्रवेश गरे हुनुहुन्छ। विजय सरावगीजी प्रवेश गर्नभन्दा अगाडि उनीहरू भन्दै थिए एमालेसँग लड्न सकिन्न। विजय सरावगीजी पनि पसेपछि एमालेमा आएपछि के भयो होला विचार गर्नुहोस् त। अर्थतन्त्र ध्वस्त हुँदैछ। अहिले तपाईँहरूले देख्नुभएको छ, हिजो मात्रै राष्ट्र ब्याङ्कले यस्तो गर्नु, यस्तो नगर्नु, डलर नदिनु, यस्तो रोक्नु भनेर थुप्रै आदेशहरू जारी गरेको छ, किनभने देशको अर्थतन्त्र ध्वस्त हुँदैछ। ओलीले केही व्यक्तिलाई आफूलाई मधेस विरोधी रहेको भनेर केही स्वार्थी मान्छेहरूले हल्ला चलाएको पनि बताउनुभयो। नेपाल सरकारले 25 चैतदेखि 2079 को वैशाखभर सञ्चालन गर्न लागेको टाइफाइड विरुद्धको खोप अभियानको तयारी हेटौँडा उपमहानगरपालिकामा पूरा भएको छ। हेटौँडा उपमहानगरपालिकाका 19 वटै वडाका बालबालिकाहरूलाई अभियान अन्तर्गत 115 वटा विद्यालय र 20 वटा स्वास्थ्य केन्द्रहरू मार्फत खोप लगाइने भएको हो। उपमहानगरपालिका आयुर्वेद तथा जनस्वास्थ्य प्रबन्धन शाखाले पत्रकार सम्मेलन गरी यस्तो जानकारी गराएको हो। 15 महिनादेखि 15 वर्ष उमेर समूहका सबै बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाइनेछ। हेटौँडा उपमहानगरपालिकाभित्र 56,400 र मकवानपुर जिल्लामा 1,98,000 बालबालिका यो उमेर समूहका रहेका छन्। बाँकेमा एमाले कांग्रेस लगायतका ठूला दल गठबन्धनका लागि मरिहत्ते गरिरहेका बेला जसपाले कुनै पनि दलसँग गठबन्धन नगर्ने घोषणा गरेको छ।
निर्वाचन जितिएला हारिएला फरक कुरा हो। हामी गठबन्धन बिनै चुनाव मैदानमा जानेछौँ। जसपाका एक उच्च नेताले भने, गठबन्धन केका लागि र किन गर्ने, जबकि जनता जसपाको पक्षमा उर्लिरहेका छन्। स्थानीय तहको चुनाव तालमेल गर्ने भनी बाँके जिल्लामा बसेको सत्ता गठबन्धनको बैठकमा जनता समाजवादी पार्टीले छुट्टै निर्वाचनमा जाने धारणा राखेको जसपाका एक नेताले बताएका छन्। उनका अनुसार नेपाली कांग्रेस बाँके सभापति एवं गठबन्धन समितिको संयोजक नारायण प्रसाद पौडेलको अध्यक्षतामा बसेको बैठकमा जसपाले गठबन्धन नगरी आफ्नो तरिकाले चुनावी मैदानमा जाने धारणा राखेको हो। अन्य दलभन्दा जसपा बलियो रहेको कारण जसपा छुट्टै चुनाव लड्ने जसपा बाँकेका अध्यक्ष कमरुद्दिन राई बताउँछन्। बाँके जिल्लामा अरू दलभन्दा जसपा बलियो छ। एक्लै चुनाव लडे पनि चुनाव जित्ने अवस्था रहेको कारण यो निर्णयमा पुगेको अध्यक्ष राईले बताएका छन्। उनले यो कुराको जानकारी आफूलाई केन्द्रलाई पनि गराउने समेत बताए। गठबन्धन निर्माणका लागि हालसम्म भएका गतिविधिको बारेमा केन्द्रलाई जानकारी गराउन पनि निर्णय भएको छ। उपराष्ट्रपति नन्दकिशोर पुनले स्वदेशी पुँजीलाई मुलुकभित्र लगानीको वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल राष्ट्रिय व्यवसायी महासंघको महाधिवेशन उद्घाटन गर्दै उपराष्ट्रपति पुनले केही पुँजीपतिहरू आफ्नो पुँजी बाहिर लैजान खोजेको भन्ने आफूले सुनेको भन्दै स्वदेशी पुँजीलाई स्वदेशमा उपयोग गर्ने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले आत्मनिर्भर अर्थतन्त्र बनाउनका लागि सरकार निजी क्षेत्रसँग मिलेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उद्योगी व्यवसायीहरूका अहिलेका समस्या र मागहरूलाई सरकारले समयमा नै सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ। उपराष्ट्रपति पुनले उद्योगका लागि चाहिने दक्ष जनशक्ति उत्पादनको लागि तालिम केन्द्र लगायत स्वरोजगार बनाउने काममा केन्द्रित हुनुपर्ने बताउनुभयो। डिप्रेसनमा निर्भर हाम्रो अर्थतन्त्रमा व्यापार घाटाको निरन्तर वृद्धि सकारात्मक सङ्केत पक्कै पनि होइन। उद्योग व्यवसाय मित्रहरू, हामी कुनै बेला जे वस्तु निर्यात गर्थ्यौँ आज त्यही वस्तु आयात गरिरहेका छौँ। चामल बेच्थ्यौँ आज धान फल्ने खेतहरू घरै घरले भरिएका छन्। जमिनहरू बाँझो छन्। औद्योगिक वस्तुहरू बेच्थ्यौँ आज ती वस्तु उत्पादन गर्ने उद्योगहरू रुग्न छन्। हामी हाम्रो भान्सामा पाक्ने वस्तु दैनिक उपभोग्य सामग्रीदेखि ठुल्ठुला निर्माण सामग्रीसम्म आयात गरिरहेका छौँ। यो अवस्था जबसम्म रहिरहन्छ हाम्रो अर्थतन्त्र सकारात्मक बन्न गाह्रो पर्दछ। अर्थतन्त्रमा चुनौतीहरू रहिरहन्छ। कुनै पनि राष्ट्रको अर्थतन्त्र विश्व अर्थतन्त्रबाट पृथक हुन सक्दैन। निर्यात प्रवर्धन, वैदेशिक लगानी आकर्षण र अन्तर्राष्ट्रिय आर्थिक सङ्गठनहरूमा सहभागिता सँगै केन्द्रित क्रियाकलाप बढाउन र आर्थिक कूटनीतिलाई बढाउन सक्नुपर्दछ। म आर्थिक कूटनीति सुदृढ गर्दै वैदेशिक लगानी भित्र्याउन र निर्यात व्यापार प्रवर्धनमा योगदान पुर्याउन म निजी क्षेत्रलाई विशेष आग्रह गर्दछु। श्रीलङ्काको अवस्था देखेर नेपालमा पनि त्यस्तै हुने त होइन भनेर केही नेपालका पुँजीपतिहरू पनि तर्सिएर विदेशतिर लगानी गर्ने सोच बनाइरहनु भएको छ अरे। पुँजी देश बाहिर लैजाने वातावरण बनाउँदै हुनुहुन्छ अरे। यदि त्यसो हो भने यो दुःखद कुरा हो। उहाँले दैनिक उपभोग्य वस्तुदेखि ठूला निर्माण सामग्री समेत आयात गरिरहेको भन्दै यस्तो अवस्था जारी रहँदा अर्थतन्त्र सकारात्मक बन्न सक्ने धारणा पनि राख्नुभयो। बाँकेको नरेनापुर गाउँपालिकामा भएको आगलागी पीडितहरूलाई राहत उपलब्ध गराइएको छ। सोमबार अपराह्न भएको आगलागीबाट 16 घरगोठ जलेर नष्ट भएका परिवारलाई राहत उपलब्ध गराइएको नरेनापुर गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको वडा नम्बर 4 स्थित कृष्णनगर गाउँका 16 परिवारलाई खाद्यान्न, लत्ता, कपडा लगायतका राहत सामग्री उपलब्ध गराइएको छ। आगलागीबाट करिब रु 18 लाखको क्षति भएको आकलन गरिएको छ। नरेनापुर गाउँपालिकाको दमकल सुरक्षाकर्मी, रेडक्रस कर्मी र स्थानीय नागरिकको सहयोगमा करिब 1.5 घण्टापछि आगो नियन्त्रणमा लिएको थियो। आगलागीबाट मानवीय क्षति नभए पनि घरगोठ जलेका कारण स्थानीयवासीलाई घरवासको समस्या भएको
नरैनापुर गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत भरत बस्नेतले बताए। गर्मीयाम सुरु भएसँगै नरैनापुर गाउँपालिकाको साथै बाँके जिल्लाका ग्रामीण बस्तीहरूमा हरेक वर्ष आगलागी हुने गरेको छ। यस्तै नरैनापुर 4 कृष्णनगरमा भएको आगलागीमा प्रभावित 16 घर परिवारलाई जिल्ला विपद व्यवस्थापन समिति बाँकेले नगद राहत वितरण गरेको छ। साथै नेपाल रेड क्रस सोसाइटीले गैर खाद्य सामग्रीको सेट उपलब्ध गराएको छ। प्रति परिवार नगद 15,000 गैर खाद्य सामग्री सेट, 1 थान कम्बल वितरण गरिएको थियो। प्रमुख जिल्लाधिकारी सुरक्षा निकायको प्रमुखहरू, रेड क्रस बाँके सभापति लगायतले आगलागी भएको स्थानमा गएर राहत वितरण गर्नुभएको हो। उक्त राहत वितरणमा प्रदेश सांसद नमुना केसी, भूमि आयोगका सदस्य माननीय विक्रम यादव, गाउँपालिकाका जनप्रतिनिधिहरू समेत उपस्थिति रहेको थियो। यसअघि पालिकाको तर्फबाट समेत खाद्य सामग्री, त्रिपाल लगायतका सामग्री उपलब्ध गराइएको थियो। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले राष्ट्रिय स्वाधीनता र अखण्डताको कायम राख्न भूपू सैनिकले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताएका छन्। पश्चिम कमान्ड अन्तर्गतको नेपालगञ्ज स्थित नम्बर 4 वाहिनीमा आयोजित भूपू सैनिक सम्मेलनलाई सोमबार सम्बोधन गर्दै प्रधान सेनापति शर्माले नेपाली सेना नेपालीहरूको आस्था र भरोसाका केन्द्रबिन्दु भएको कुरामा जोड दिँदै राष्ट्रिय एकता नै शक्ति एवं सुरक्षाको प्रमुख आधार भएको बताएका हुन्। प्रधान सेनापति शर्माले अवकाश प्राप्त सैनिकको आर्थिक सुधारका लागि नेपाली सेनाले विभिन्न लोक कल्याणकारी कार्यक्रम सञ्चालन गर्दै आएको जानकारी दिए। उनले खास गरी आय आर्जन, स्वास्थ्य, शिक्षामा बढी केन्द्रित रहेर कार्य गर्दै आएको बताए। उनले नेपाली सेनामा सेवा गरेर सेवानिवृत्त भएका व्यक्तिहरूले समाजका विभिन्न अङ्गसँग जोडिएर आफ्नो छविलाई गर्विलो बनाउनको लागि अवसर भएको उल्लेख गरे। सो सम्मेलनमा भूपू सैनिकलाई लक्षित गरी स्वास्थ्य उपचार सेवा, लघुवित्त कार्यक्रमका ऋणीलाई चेक हस्तान्तरण, सर्वोत्कृष्ट र उत्कृष्ट व्यवसायलाई पुरस्कार, ज्येष्ठ सैनिकलाई सम्मान र एकल तथा अशक्तलाई सहायक सामग्री हस्तान्तरण गरिएको थियो। यसै क्रममा 7 लाख ऋण सहयोग पाउने 3 जना र 15 लाख पाउने 2 जना सेवानिवृत्त सैनिकलाई परिवारलाई व्यवसाय सञ्चालनको लागि ऋण उपलब्ध गराइएको थियो। भूपू सम्मेलनमा बाँके बर्दियामा प्रचलित झाँकीहरू प्रस्तुत गर्नुका साथै भूपू सैनिक तथा बहालवाला सैनिकहरूले कवास प्रदर्शन गरेका थिए। राप्ती नदीमा पानी बहाव क्षेत्रको किनारमा लस्करे ट्रिपर छन्। जेसीबीले नदीभित्रबाट पानीको धारा चुहाउँदै नदी जन्य पदार्थ उत्खनन गर्छ। बाँके जिल्लाको डुडुवा गाउँपालिका 5 मा पर्ने गौरी खजुरा नाकामा यस्तो दृश्य देख्न सकिन्छ। मापदण्ड विपरीत उत्खनन भइरहेको क्षेत्रदेखि मुस्किलले 1 किलोमिटरको दूरीमा कम्तीमा प्रहरी चौकी छ। प्रहरी मुखदर्शक हुन्छन्। 1.5 किलोमिटरको दूरीमा डुडुवा गाउँपालिकाको कार्यालय छ। जनप्रतिनिधि पनि मौन छन्। डुडुवा 5 का वडा अध्यक्ष परशुराम बुढाथोकीले मापदण्ड विपरीत उत्खनन भएको भए कारबाही गर्न गाउँपालिकाले नै मुद्दा हाल्नुपर्ने बताउँछन्। उनी गुनासो गर्छन्, हाम्रो प्राकृतिक सम्पदामाथि भइरहेको दोहन र गलत कार्य विरुद्ध गाउँपालिकाले किन रोक्न सक्दैन? मापदण्ड विपरीत उत्खनन हुँदा नदीको बहाव नै परिवर्तन भएको छ। यो क्षेत्र सिडनीया स्थित राप्ती नदीको पुलबाट मुस्किलले 1 किलोमिटर उत्तरमा पर्छ। खोलामा 4 किल्ला छुट्याइएको छैन। मनपरी ढङ्गले उत्खनन भइरहेको छ। यहाँ कुनै अनुगमन समिति पुगेको छैन। जेसीबी प्रयोग गरेर एकै दिनमा 400 देखि 500 टिपर नदीजन्य पदार्थ उत्खनन भइरहेको छ। डुडुवा गाउँपालिकाले 2 करोड रुपैयाँमा नदीजन्य पदार्थको ठेक्का लिएको छ। हिजो सोमबार 16 अङ्कले घटेको शेयर बजार आज मङ्गलबार पनि उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 46.46 अङ्कले घटेर 2452.06 बिन्दुमा छरेको छ। शेयर बजार दोहोरो अङ्कले घटेको दिन होटल समूह बाहेक अरू सबै समूहको शेयर घटेर बजार राताम्य भएको छ। आज कारोबार रकममा भने सामान्य सुधार आएको छ। हिजो 1 अर्ब 58 करोड रुपैयाँको कारोबार भएकोमा आज 228 वटा कम्पनीका 58,41,000 किता शेयर 2 अर्ब 67 करोड 12 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 9 करोड 67 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै इमर्जिङ नेपाल कम्पनीको शेयर 10% घटेको छ भने नारायणी विकास बैंक र युनाइटेड मार्दी जलविद्युत कम्पनीको शेयर 6% भन्दा धेरैले ओह्रालो लागेको छ। समग्र बजार घट्दा पनि राष्ट्र उत्थान लघुवित्त र नेस्टो समृद्ध लघुवित्त कम्पनीको शेयर भने 10% बढेको छ। नेपालमा थप 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3278 पीसीआर परीक्षणका क्रममा 21 जना र
2309 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 51 जना संक्रमण मुक्त भएको र हालसम्म नेपालमा 9,65,765 जना निको भएको मन्त्रालयले जानकारी दिएको छ। हाल नेपालमा 812 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको सर्वोच्च अदालतले संसद विघटन गर्ने निर्णय बदर गरेको छ। प्रधानमन्त्री इमरान खान विरुद्ध परेको अविश्वासको प्रस्ताव खारेज गर्दै संसद विघटन गरिएको थियो। संसद विघटन विरुद्ध परेको रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले संसद विघटन गर्ने निर्णय बदर गरेको समाचार संस्था एएनआईले जनाएको छ। पाकिस्तानी सांसदहरूलाई अविश्वास प्रस्तावमा मतदान गर्नबाट रोकिएपछि 5 सदस्यीय संवैधानिक बेन्चले 1 दिन अघि दायर मुद्दामा पुनः सुनवाई सुरु गरेको थियो। पाकिस्तानका प्रधान न्यायाधीश उमर अता बन्दियालले संविधानको धारा 5 को सन्दर्भमा सभामुखले अविश्वासको प्रस्ताव अस्वीकार गर्न नसक्ने बताउनु भएको छ। अविश्वासको मत खारेज गर्ने निर्णयले विपक्षी दलहरूलाई आक्रोशित बनाएको थियो र उनीहरूले निर्णय विरुद्ध अदालतमा पुनरावेदन गर्ने बताएका थिए। यसैबीच पाकिस्तानका सूचना मन्त्री फवाद हुसेनले 90 दिनभित्र तत्काल संसदीय चुनाव हुने बताउनु भएको छ। पाकिस्तानी सञ्चार माध्यमले देशको राष्ट्रिय सभा विघटनको आलोचना गरेका छन्। अब खेल समाचार। चर्च बोइज युनाइटेड शहीद स्मारक ए डिभिजन लिग फुटबलमा बढुवा भएको छ। शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत मंगलबार बाँसबारी क्लबलाई 5-1 गोल अन्तरले हराउँदै चर्च बोइज शीर्ष डिभिजनमा उक्लिएको हो। एन्फा कम्प्लेक्स 7 बाटोमा चर्च बोइजलाई जित दिलाउन साइमन लेम्बोले ह्याट्रिक सहित 4 गोल गरे। यो जितसँगै शीर्ष स्थानको चर्च बोइजले 12 खेलमा 26 अङ्क जोडेको छ र चर्च बोइज 1 खेल अगावै च्याम्पियन बनेको हो। बाँसबारीले 12 खेलमा 16 अङ्क जोडेको छ। चर्च बोइज बी लिग खेलको पहिलो सिजनमै शीर्ष डिभिजनमा बढुवा भएको हो। चर्च बोइजले विक्रमसम्म 2077मा सी डिभिजन लिग खेलेको थियो। एएफसी फुटसल एसियन कप छनौट खेलले नेपाली फुटसल टोलीलाई बिदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार फुटसल टोलीलाई बिदाई गरेको हो। एन्फा अध्यक्ष कर्मा छेरिङ शेर्पा, महासचिव इन्द्रमान तुलाधर लगायतले नेपाली टोलीलाई बिदाई गरेका हुन्। छनौटका लागि मुख्य प्रशिक्षक गौरव बस्नेतले 14 सदस्यीय टोलीको घोषणा गरिसकिएको छ। बिदाई कार्यक्रममा एन्फा अध्यक्ष शेर्पाले उच्च मनोबलका साथ खेल प्रदर्शन गर्न आग्रह गरे। उनले फुटसललाई व्यवस्थित गर्दै लैजाने जानकारी दिए। नेपालमा जति चर्चित छ त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले अझै पनि हामीले लान सकेको छैन। किन भन्दाखेरि हामीले एउटा लामो कार्यक्रमहरू बनाएको थियौँ। फुटसललाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामीले कार्यक्रमहरू बनाएको थियौँ। यो हाम्रो कार्यकालमा पहिलो वेब 8 महिना, दोस्रो वेब 5 महिना, त्यसपछि 3 महिना गरेर 16-17 महिना चाहिँ तपाईँको चाहिँ फुटबल गतिविधि नै शून्य भएको अवस्था थियो। हामीले महिला फुटसललाई कसरी लाने, पुरुष फुटसललाई कसरी लाने भन्ने विषयमा हामीले एउटा कार्यक्रमै तय गरिसकेका थियौँ। तर पनि हामीले एउटा कार्यक्रम चाहिँ के गर्न सक्यौँ भन्दाखेरि देशभरिबाट चाहिँ फुटसल छनौट प्रतियोगिता गरेर 10 वटा क्लबलाई चाहिँ ए डिभिजनको मान्यता दिन सफल भयो र 10 वटा क्लबको जुन लिग पनि अन्तर्राष्ट्रिय स्तरको चाहिँ लिग चाहिँ हामीले सम्पन्न गर्न सक्यौँ। यो चाहिँ एउटा गौरवको कुरा हो। र त्यसपछि हामीले महिला लिगको आयोजना गर्ने तयारीमा थियौँ, त्यो हामीले गर्न सकेनौँ। त्यस्तै हामीले बिच सकर, फुटसल र बिच सकर चाहिँ तपाईँको चाहिँ साइड बाई साइड यो टुर्नामेन्ट चाहिँ हामीले गर्नुपर्ने छ। बिच सकर अहिलेसम्म हामीले गर्न सकेका छैन। किर्गिस्तानमा आयोजना हुने छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा उज्बेकिस्तान, ताजिकिस्तान र अफगानिस्तान रहेका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। चोबार बन्दरगाहले काठमाडौँलाई अन्तर्राष्ट्रिय व्यापारको हब बनाउने प्रधानमन्त्री देउवाको भनाई। बन्दरगाहलाई आयातको केन्द्रबिन्दु नभएर निर्यातको केन्द्रबिन्दु बनाउनु पर्ने तर्क।
विवादका बीच निर्वाचन आयोगले स्थानीय तहको दलहरूबाट निर्वाचनमा आचार संहिताको लियो प्रतिबद्धता। अब कुनै विवाद नरहेको काङ्ग्रेसका उपसभापति खड्काको भनाई। स्वदेशी पुँजीलाई मुलुकभित्रै लगानीको वातावरण बनाउन उपराष्ट्रपति पुनद्वारा सरकारको ध्यानाकर्षण। निजी क्षेत्रसँग मिलेर अगाडि बढ्नुपर्नेमा जोड। पाकिस्तानमा संसद विघटन गर्ने निर्णय सर्वोच्च अदालतद्वारा बदर। थप राजनीतिक र संवैधानिक सङ्कट। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा बाँसबारी क्लबलाई हराउँदै चर्च बोइज युनाइटेड बडुवा। हौस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै